ल लाइकेन पढ्नुभन्दा अगाडि एउटा साइन्टिस्टको नाम पढौँ, जुन साइन्टिस्टको नाम हो थियोपेस्ट्रस, PHRASTUS, थियोपेस्ट्रस हो। यो चाहिँ साइन्टिस्टको नाम हो जसले लाइकेनको टर्मलाई कोइन गरेको थियो। लाइकेन भनेको ड्युल, केही पनि थाहा छैन भने थाहा पाउँछौँ, ड्युल अर्गानिजम हो। यसमा दुइटै कुरा हुन्छ। हेर कुन कुन कुरा हुन्छ भन्दाखेरि एउटा अल्गीवाला कुरा पनि हुन्छ जसले खाना बनाउँछ, एउटा फङ्गाईवाला कुरा हुन्छ जसले अरू डिफ्रेन्ट कुराहरू गर्छ, जुनमा सेक्सुअल रिप्रोडक्सन गर्ने पनि हुन्छ हो। अल्गीमा कुन अल्गी पर्छ भन्दाखेरि ग्रिन अल्गी पर्छ, कुनै कुनैमा किताबमा ब्लू ग्रिन लेखेको हुन्छ, तर म ग्रिनै भन्छु है त। फङ्गाईमा पर्छ यहाँ ए पर्छ, एजी भनेर याद गर्दा हुन्छ। यसको नाम हो एस्कोमाइसेटिस। मैले यदि ग्रिन अल्गी पहिला ब्लू ग्रिन अल्गी भनेको छु भने ग्रिन अल्गीलाई लगाऊ, म त्यही भन्छु है त। ल अब अल्गी प्याटर्नलाई भन्छ फाइकोबाइन्ड, ग्रिन अल्गी भन्छ, कम्पोजिट ड्युल अर्गानिजम भन्छ है। मैले के भनिरहेको छु लेख है त। फङ्गाईले अब्जर्भसन गर्छ, प्रोटेक्सन गर्छ, रिप्रोडक्सन गर्छ, अल्गीले चाहिँ फोटोसिन्थेसिस गर्छ। किन अल्गीले फोटोसिन्थेसिस गर्छ भन्दाखेरि किनभने यिनीहरूसँग क्लोरोफिल हुन्छ हो। अब यो लाइकेनको एउटा रमाइलो कुरा, सबैभन्दा धेरै सोध्ने कुरा के हो भन्दाखेरि, र सबभन्दा रमाइलो कुरा के हो भन्दाखेरि यो चाहिँ इयर पल्युसनसँग सेन्सिटिभ हुन्छ। मेरो कुरा राम्रोसँग सुन है, यो चाहिँ इयर पल्युसनसँग सेन्सिटिभ हुन्छ। एउटा अर्को कुरा हुन्छ जसको नाम हो मस चाहिँ केसँग सेन्सिटिभ हुन्छ अरे, माटो सेन्सिटिभ हुन्छ। हेर त नाममै देखिरहेको छु, एमबाट मस एमबाट माटो, एमबाट मस एमबाट यो चाहिँ के हुन्छ अरे माटो सेन्सिटिभ हुन्छ। लाइकेन चाहिँ के हुन्छ अरे इयर सेन्सिटिभ हुन्छ। लाइकेन चाहिँ इयर सेन्सिटिभ हुन्छ, मस चाहिँ के हुन्छ अरे माटो सेन्सिटिभ हुन्छ। यति हो। किन इयर सेन्सिटिभ हुन्छ भन्दाखेरि किनभने यसको बिचमा क्लोरोफिलमा Mg2+ आयन हुन्छ। SO2 भनेको एसिडिकले आएर Mg2+लाई केमा चेन्ज गरिदिन्छ भन्दाखेरि एउटा कम्पोनेन्ट छ, कहिलेकाहीँ सोध्छ, यो नाम मात्र याद गर, फियोफाइटिनमा चेन्ज गर्छ, जसले लाइकेनको डेथ गर्छ। हेर है, यति याद गर्न पर्ने कुरा हो थोरै, करेक्ट। अनि त्यसपछि लाइकेन उनीहरू गर्दा भेजिटेसन। हेर लाइकेनको एउटा रमाइलो कुरा भनेको यो यतालिको सीमा पनि आएको थियो, गत वर्ष नि मैले एकदमै डिटेलसँग पढाएको थिएँ, त्यही भएर सीमा आएको क्वेसन्सहरू मैले पढाएकै हुन्छन् कि लगभग, बुझ्यौ नि, मलाई थाहा छन् कस्तो क्वेसन आउँछन् भनेर। लाइकेनले चाहिँ रकमा अहिले हामीले रकवाला लाइकेन पनि पढ्छौँ, त्यसरी याद गर्दा पनि हुन्छ। लाइकेन चाहिँ रकमा अथवा रकको अर्को नाम लिथोसिरीको पायोनियर हो। पायोनियर भनेको फर्स्ट भन्न खोजेको। हेर सधैँ कम्पेरिजन गरेर पढाएको छु। हेर त इयर पोल्युसन, माटो पोल्युसन, मलाई थाहा छ यो क्वेसन आउँछ भनेर, आएपछि यही क्वेसनहरू आउँछन्, अरू आउँदैनन् हो। अर्को भनेको लाइकेनले रकमा गर्छ भनेपछि यदि कुनै ल्यान्डमा फायर भयो भनेपछि सजिलो छ। हेर त सीको दिएको थियो भनेपछि यो थियो क्वेसन। यदि फायर भयो भने कुनवटा हुन्छ, फायर भयो भने फन हुन्छ। सिम्पल छ। किन हुन्छ दाइ, किनभने यसमा राइजोम हुन्छ। आगोले राइजोमलाई जलाउन सक्दैन के प्रिय भाइ बहिनीहरू, आगोले राइजोमलाई जलाउन सक्दैन हो। लाइकेन डिफ्रेन्ट ठाउँमा बस्छ। हेर हो, सुरुमा तेरी मिट्टी में मिल जाऊँ भनेको यही हो, मिल जाऊँ। तेरी भनेको के हो अरे मिट्टी, सोइल हो। सेकेन्ड हेर, सेकेन्ड सेक्सी भनेको यो सेक्सी लेख्दा पनि हुन्छ। एउटा रक भन्ने हिरो छ हो, डेभिड डाउनी जोन्सन के भन्छ नाम थाहा भएन मलाई हो, फिल्म चाहिँ हेर्छु, मलाई नाम चाहिँ थाहा भएन होइन। अनि यो हिरो एकदमै सेक्सी छ, सोच। हेर त सेक्सी रक, यति याद गर, केही पनि याद गर्न पर्दैन। अर्को कर्क छ। कर्क भनेको बार्क अफ ट्री हो, सोच। केही हेर त नाम पनि ठ्याक्क चारवटा नाम छ। सी पछि बी छ, थर्डमा आरआर छ, फोर्थमा के छ, यसरी याद गर, किनभने यसपछि जुन पढ्नेवाला छ त्यसले तिमीलाई कन्फ्युज पारिदिन्छ। हामीलाई त्यति डिटेलमा थाहा हुँदैन, मलाई पनि थाहा छैन, उस्तै लाग्छ कि हो। अर्को भनेको लिग्निकोलस हो। लिग्निकोलस भनेको वुड हो। हामीलाई उस्तै लाग्छ, यो वुड, कर्क, बार्क, मलाई त उस्तै लाग्छ। मैले के गरेँ, आरके छ यहाँ, आरके सब जिन्दगीभर मिस्टेक गर्दैनौँ। भेरी गुड है त। अब हेर हो, अब डिफ्रेन्ट टाइप्स अफ लाइकेन हुन्छन्, यिनीहरू सकाइन्छन् होइन। एउटा हुन्छ क्रुस्टोज लाइकेन हो, एउटा हुन्छ फोलियोज लाइकेन, एउटा हुन्छ फ्रिक्टिकोज लाइकेन हो। अब क्रुस्टोज भनेर, क्रुस्ट भनेको अर्थको क्रस्ट भनेर भन्छौँ हामीले, यसरी नै याद गर्छौँ है। पहिला पनि यसरी नै याद गराउँथेँ मैले भाइ बहिनीहरूलाई, ठ्याक्कै यसरी याद गरेर जान्थेँ। अर्थको क्रस्ट भनेर भन्छौँ। अर्थको क्रस्ट भनेको यो जमिन हो, यो माटो हो भनेपछि एक क्रस्टसँग एकदमै घुलेर बसेको हो भनेर भन्छ यसलाई, एकदमै घुलेर मिलेर बसेको। त्यही भएर के हुन सक्दैन, नट सेपरेटेड। यो चाहिँ सेपरेटेड हुन सक्दैन है, दिस क्यानट बी सेपरेटेड हो। अब यसको नाम याद गर्न पर्दैन हो। इन्टायर थ्यालस चाहिँ सबस्ट्राटममा अट्याच्ड हुन्छ, हो। अब हेर फोलियो छ नि त, फोलियोजलाई हामीले कसरी याद गर्छौँ, फुलिस भनेर याद गर्छौँ। मान्छे बेको हुन्छ नि, पिपुल। हेर त पिपुल, 3टा पी गऱ्यौँ हामीले। फुलिस के हुन्छ नि, फुलिस पिपुल हो। अब पिपुल भनेको पीबाट
पार्मेलिया नाम लेख है आफै पार्मेलिया मैले दिन्छु ल एकदमै इम्पोर्टेन्ट हो पार्मेलिया पेल्टिगेरा र फाइसिया हुन्छ हो र यसमा यो आई भएको हुनाले यसमा के हुन्छ भन्दाखेरि यसमा हुन्छ राइजेन्स हो अब फ्रुक्टिकोज भनेको के हो भन्दाखेरि एउटा अलिकति हार्ड सर्टकट छ तर मैले भनिदिइहालेँ भाइ बहिनीले याद गरून् भनेर अब फ्रुक्टिकोज हेर त एफयुसी देख्यौ यो भन्न बुझिसक्योलाई एफयुसीके भनेर याद गर्दा हुन्छ है अब यो गाली हो सोच हो फ्रुक्टियोज भनेको युबाट के हुन्छ भन्दाखेरि युबाट उस्निया हुन्छ सीबाट के हुन्छ भन्दाखेरि सीबाट क्ल्याडोनिया भन्छ यसबाट सिट्राइया भन्छ सिइटिआरएआरआइए है सिइटिआरएआरआइए अब यो तिनवटा नामलाई चट्ट ल्याएर यसलाई मैले कपी गरेँ तलपट्टि यसकै डिटेलमा पढ्छौँ है त एफयुसीके यसरी नै याद गर हो अनि रमाइलो भनेर याद गर है कसैलाई भन्न पर्दैन हो दाइले मैले खुजुक्क भनेको है त त्यो दाइले यस्तो भन्नुहुन्छ यस्तो पढाउनुहुन्छ भनेर सोच्ला त्यस्तो सोच्न पर्दैन इक्जाममा गएर मिलाऊ कसैलाई के भन्नु पर्दैन हो उस्निया भनेको त्यस्तो गाली कसले दियो भन्दा बुढो मान्छेले दियो अनि यु भनेको नि पछि पनि हुन्छ हो त्यो भएर के भयो ओल्ड मेन बियर्ड्स एक नम्बरको है त सेकेन्ड नम्बरको हेरेँ सिई छ यसको नाममा नि सिई हुन्छ हेर त आइसल्यान्डमा सिई हो क्ल्याडिनी हेर सिओएलडी कोल्ड कहाँ भयो भन्दाखेरि एउटा डियर हेर त कथा सुन है एउटा डियर रेनमा भयो त्यही भएर के भयो अरे यसलाई कोल्ड भयो सजिलो छ हेर है त उस्निया भनेको के हो अरे उस्निया भनेको ओल्ड म्यान्सको बियर्ड क्ल्याडी भनेको सिओएलडी भयो एउटा डियर रेनमा छ त्यही भएर कोल्ड भयो सिट्राइया भनेको आइसल्यान्डमस भेरी गुड सकियो कुरै खतम टाटा बाई बाई हो अब यस्तै हुन्छन् अब केही पनि छैन अब मात्र 2 मिनटमा सकिन्छ हो अब डिफ्रेन्ट स्ट्रक्चरहरू हुन्छन् अल्गीमा हो ब्रेदिङ स्ट्रक्चरहरू हुन्छन् हेर एक नम्बरको मैले जसरी भन्छु त्यसरी याद गर है त हेर साइफेला भनेको सास फेर्ने स्ट्रक्चर भन्छ हेर त सास फेर्ने स्ट्रक्चर हो त्यही भएर यो के हो रेस्पाइरेटरी हो यसमा ग्यासियस एक्सचेन्ज हुन्छ यो एनालोगस टु स्टोमाटा भन्छ स्टोमाटा भनेको ग्यासियस एक्सचेन्ज गर्छ करेक्ट अनि यसको सिफेलोडिया भन्छ यो पनि सास फेर्ने हो तर यसले अलिकति मोइस्चर गर्छ मोइस्चर मात्र रिटेन गर्छ इसिडियाले खासै केही गर्दैन हो यिनीहरू रेस्पिरेटरी अर्गान भयो अब जाम हामी रिप्रोडक्टिभ अर्गानमा हो रिप्रोडक्टिभ हेर त सोरेडिया यसलाई तलमाथि नगर त नाम एस तलमाथि नाम गर्दाखेरि कस्तो हुन्छ एसपिओआरई यहाँ पी राखिदियो त स्पोर भनेको के हो रिप्रोडक्सन हो कि नै त्यो यसले केमा हेल्प गर्छ भन्दाखेरि यसले रिप्रोडक्सन अथवा रिजेनेरेसनमा हेल्प गर्छ हो अब असेक्सुअल रिप्रोडक्सन गर्नलाई एउटा स्ट्रक्चर हुन्छ जसको नाम हो पिक्निडियम यो चाहिँ एकचोटि सोधिएको छ यो मैले पढ्थेँ मैले यो चाहिँ सोधिएको छ केयु 2018मा 2078मा लेख लाइकेनको एसेक्सुअल रिप्रोडक्सन गर्ने चाहिँ यसले पनि हो यहाँ अप्सनमा सोरिडियाहरू थिएनन् खासै कोही हो सोरिडिया अनि ग्रानुलर स्ट्रक्चर हो लार्ज नम्बर पार्टिकुलर लाइकेनमा हुन्छ अरे खासै पर्दैन हो यस्तो हुन्छ र अब इकोनोमिक इम्पोर्टेन्स के छ भन्दाखेरि क्ल्याडोनिया भनिसकेँ मैले हो रेन्डियर मस फुडको रूपमा युज हुन्छ रेन्डियरको लागि हो ती भयो लिटमस पेपर हुन्छ नि त्यो कहाँबाट निकालिन्छ भन्दाखेरि रोसेला टिन्चोरियाबाट निकालिन्छ हो टिनमा लिटमस पेपर राखेको भनेर सोच हो यसको बारेमा एकदमै धेरै सर्टकटहरू मैले बनाएको छु कतै न कतै छ मैले भेटिनँ हो र उस्नीको सिड कहाँबाट निकाल्ला उस्नियाबाट निकाल्ला ओल्ड म्यान्स बियर्ड हो अब पार्मेलिया कहाँबाट निकाल्ला पार्मेलिया इपिलेप्सीसँग रिलेटेड हुन्छ हेर लोबारिया भनेको लङ्सको लोब भन्न खोजेको टिबी र लङ क्यान्सर हो क्ल्याडोनिया हेर त मैले के भनेको थिएँ क्ल्याडोनियाको सिओएलडी यो भनेको चिसो भयो चिसो भने तिमीलाई के लाग्छ खोकी लाग्छ उफिङ कपेर हो सिट्रारियाको अर्को नाम के आइसल्यान्डमा यो के भन्छ डायबिटिजमा हो एसो2को इन्डिकेसन गर्छ यिनीहरूले वुल्फ मस हुन्छ यिनीहरू है त उस्निया चाहिँ फायरहरू स्प्रेड गर्छ होइन बुढो मान्छेले फायर स्प्रेड गर्यो भनेर सोच हो अरू खासै केही छैन यसबाट अब कति पेजको भयो 3-4 पेजको भएछ 5वटा हामीले क्वेसन गर्छौँ म क्वेसन सिलेक्ट गर्छु है त 5 क्वेसन्स के लाइक एनी एसोसिएसन अफ भनिसकेको छु है मैले एन्सर भन्दा अगाडि ट्राई योर सेल्फ थ्योरी पढिसकेको छु एकचोटि थ्योरीलाई सर रिभाइज जाने हेर त त्यो थ्योरीलाई के गरेर सर रिभाइज जान सर के गरेर रिभाइज जान एकचोटि हो लाइक एनी द एसोसिएसन अफ के हुन्छ त ब्लू ग्रिन अल्किनो फङ्गी होइन है मैले ग्रिन लगाऊ एजी सर्टकट भनेर भनेको छु
एजी फङ्गाई भने सोध्यो भने के हो अरे एस्कोमाइसिटिज हो लाइकेन एन इन्डिकेटर सोइल हो र सोइल त मस हो नि त है इयरमा पनि स्पेसिफिक के हो अरे अझ SO2 हो है यो क्वेसन्स के गरौँ दाइ भनेर मेसेज गरेर थियो एउटा भाइले भाइ क्वेसन पनि लेख अप्सन पनि लेख तर एन्सर टिक नलगाऊ कपीको लास्टमा के एन्सर हुन् भनेर लेख प्रत्येकचोटि रिभाइज गर्दाखेरि आफैले ट्राई गर्न किनभने लगभग मैले गराएको क्वेसनहरूमध्ये 60-70% क्वेसनहरू आउँछन् 100 नै भन्न लाग्थ्यो मैले भनिनँ पछि क्रिटिसाइज गर्छन् भाइ बहिनीले भनेर पढ्दैन नि क्रिटिसाइज गरिदिन्छन् बिना के हेर फ्रुक्टोज भनेको हेर त नाममै सजिलो छ FUCK फुलिस पिपल यो क्रुस्टोज होला रेनडियरमा गएर के अरे डियर रेनमा के भएर चिसो भयो त्यही भएर यो उफिङ कपमा हुन्छ COLD लङवुड पुस्निया ओल्डम्यान बियर सिट्रारिया भनेको डायबिटिज आइसल्यान्ड मस कसरी याद हुन्छ त्यसरी पढ्दा एन्सर आफै नहेर है आफै ट्राई गरेर मल्टिप्लिकेसन अफ फङ्गाई केही पनि हुँदैन स्पोर पी थप्यो लिटमस इज अप्टेन फ्रम अघि भने त्यो मैले ट्राई गरेँ एन्सर आफैले एन्सर नहेर डाइरेक्ट मैले भनेको रोसेलिया टिन्चोरिया पार्टिसोरिन जेरोसिरी होइन सबैभन्दा धेरै के हुन्छ ब्लू ग्रिन अल्की र बेसी होइन है एजी भनेर भनेको छु मैले हो क्रुस्टोज रकी इज भेरी सेक्सी थ्याङ्क यू